फेरि दुःख दिन थाल्यो मुगलिन नारायणगढ सडकले। बर्खा लागेसँगै निरन्तर पहिरो। हजारौं यात्रुहरू बिचल्लीमा, किन खोजिएन विकल्प? नीति निर्माण तहमा रहनेहरू हदैसम्म गैर जिम्मेवार। सडक अवरोध विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, बर्खा लागेसँगै सडकबाट यात्रा गर्नु निकै ठूलो शास्ति हुने गरेको छ। कुन ठाउँमा पहिरोले सडक अवरुद्ध बनाउने हो भन्ने कुराको टुङ्गो हुँदैन। यस्तो शास्ति नेपाली जनताले वर्षौंदेखि भोग्दै आएका छन्। तर पछिल्ला वर्षहरूमा यो शास्ति अरु बढेको छ। नेपालको धेरै नै व्यस्त सडक हो पृथ्वी राजमार्ग। पृथ्वी राजमार्ग भन्दा पनि व्यस्त सडक हो मुगलिन नारायणगढ राजमार्ग। वर्षा लागेसँगै यी दुवै सडकहरू पहिरोका कारण अवरुद्ध हुन थालेका छन्। पृथ्वी राजमार्गको दूरी करिब 200 किलोमिटर छ। मुगलिन नारायणगढ सडक खण्डको दूरी करिब 30 किलोमिटर छ। यी दुवै सडकमा दैनिक कम्तीमा पनि 10,000 सवारी साधन चल्छन्। यति व्यस्त राजमार्ग विश्वमा थोरै होलान्। दैनिक यति धेरै सवारी साधन चल्ने सडकको 1 घण्टा अवरुद्ध हुनु भनेको पनि काहली लाग्दो अवस्था हो। यस्ता अत्यन्त व्यस्त सडकहरूलाई अन्य देशहरूले विमानस्थल झैं 24 घण्टा चुस्त र दुरुस्त राख्ने गर्छन्। तर नेपालका नीति निर्माताहरूमा अझै चेत आएको छैन। हिउँदका बेला मर्मत तथा विस्तारका नाममा अवरुद्ध गराइन्छ भने वर्षाको बेला पहिरोले अवरुद्ध हुन्छ। पहिरो खस्न साथ ड्रोजर लगाएर पन्छाउने हो भने आधा घण्टामै सडक सुचारू गराउन सकिन्छ। तर पहिरो खसेको ठाउँमा घण्टौँपछि मात्रै ड्रोजर पुग्ने गर्छ। पहिरो पन्छाउने काम अत्यन्त धीमा गतिमा हुन्छ। सडक अवरुद्ध भएकै कारण हवाई सेवा कम्पनीहरू फस्टाएका छन्। सडक सुचारू हुने हो भने काठमाडौँबाट माइक्रोबस चढेरै 3 घण्टामा भरतपुर पुग्न सकिन्छ। 400 रुपियाँ बस भाडा तिरे पुग्छ। तर यति बेला काठमाडौँ भरतपुर चल्ने हवाई जहाजहरूलाई पैसा कमाउन भ्याइ नभ्याइ छ। 2 घण्टा एयरपोर्टमा पर्खेर 4000 रुपियाँ तिरे काठमाडौँ भरतपुर हवाई यात्रा गर्न सर्वसाधारण जनता बाध्य छन्। काठमाडौँ पोखराको हकमा पनि त्यही हो। 500 रुपियाँ बस भाडा तिरेर 5 घण्टामै काठमाडौँबाट पोखरा पुग्न सकिन्छ। 5000 रुपियाँ भाडा तिरेर हवाई यात्रा गर्न सर्वसाधारण बाध्य छन्। किनकि कुन बेला पहिरो खसेर सडक अवरुद्ध हुने हो भन्न सकिने अवस्था छैन। झट्ट हेर्दा पहिरो खस्नु प्राकृतिक कारण हो। प्राकृतिक मान्छेको नियन्त्रणमा हुँदैन। तर पृथ्वी राजमार्ग तथा मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध हुनका प्राकृतिक कारण दोषी छैन। यसमा मुख्य दोष नीति निर्माण तहमा बस्नेहरूकै छ। किनकि उनीहरूले निजी क्षेत्रका हवाई सेवा कम्पनीसँग साँठगाँठ गर्ने गरेका छन्। सडक मर्मतमा खटिएका ठेकेदारहरूले पनि यस्तो साँठगाँठ गरेका हुन् कि जस्तो देखिन्छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ सडक अवरोध प्राकृतिक कारण हो कि हवाई सेवा कम्पनीलाई पोस्ने षड्यन्त्र भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। फेरि दुःख दिन थाल्यो मुगलिन नारायणगढ सडकले। बर्खा लागेसँगै निरन्तर पहिरो। हजारौं यात्रुहरू बिचल्लीमा, किन खोजिएन विकल्प? नीति निर्माण तहमा रहनेहरू हदैसम्म गैर जिम्मेवार। सडक अवरोध विशेष द न्यूज रिभ्यू। गत बुधबार मुगलिन नारायणगढ सडक खण्डको मौरी खोला क्षेत्रमा पहिरो खस्यो। पहिरो खासै ठूलो थिएन। तर पहिरो पन्छाएर यातायात सुचारू गराउन 28 घण्टा लाग्यो। 28 घण्टासम्म यात्रुहरू उहाँको त्यही बस्न बाध्य भए। यति लामो अवधिसम्म उनीहरूले के खाए होलान्? बुढाबुढी केटाकेटीहरूको अवस्था के भयो होला? स्वास्थ्य उपचारका लागि अस्पताल लगिएका बिरामीहरूको हालत के भयो होला भन्ने प्रश्न कम्ती कहाली लाग्दो छैन। त्यति मात्रै होइन, मुगलिन नारायणगढ सडक भनेको 90 डिग्रीको भिर खोतलेर निर्माण गरिएको सडक हो।
यो सडकमा पानी पर्ना साथ पहिरो खस्ने, ढुङ्गाहरू खस्ने समस्या सामान्य हो। यस्तो सडकमा 28 घण्टासम्म बस्नु पर्दा यात्रुहरूको मानसिक अवस्था कस्तो भयो होला? 28 घण्टाको यो अवधिमा माथिबाट खसेका ढुङ्गा लागेर पल्टिएका मोटरसाइकल, सिसा फुटेका गाडीका निकै धेरै तस्बिर सामाजिक सञ्जालमा पोस्ट भएको देखिएको छ। माथिबाट ढुङ्गा खस्दै गर्दा सवारी साधन छोडेर मानिसहरू भाग्दै गरेका भिडियो पनि सामाजिक सञ्जालमा देखिएका छन्। 90 डिग्रीको भिरालो पहाडमा जति चौडाइको सडक बनाउन सकिन्थ्यो त्यति चौडाइको सडक 2035 सालमा चीनले सरकारले बनाइदिइसकेको थियो। यहाँभन्दा फराकिलो बनाउन सकिने सम्भावना छैन भने नै त्यति बेला नै चिनिया प्राविधिकहरूले भनिसकेका थिए। तर एक दशक अघि मुगलिङ नारायणगढ सडक खण्ड फराकिलो बनाउने नाममा विदेशीसँग ऋण लियो। कमिसनका लागि अघि सारिएको योजना थियो यो। चीनले बनाइदिएका पूर्वाधार माथि गिद्धे नजर लगाउने सिलसिला थियो यो। 2 वर्षभित्र सडक फराकिलो बनाउने भनेर काम सुरु गरियो। तर 30 किलोमिटर लामो यो सडकको चौडाइ 5 फिट थाम्नका लागि 6 वर्ष समय लगाइयो। 6 वर्षसम्म त यात्रुहरूले शास्ति पाए नै। त्यसपछिका 4 वर्षलाई हेर्ने हो भने पहिरोका कारण यो सडक अवरुद्ध नभएको कुनै साता छैन। 2-4 दिन बिराएर सडक अवरुद्ध भएका समाचार आउने गरेका छन्। कस्तो छ त मुगलिङ नारायणगढ सडकमा यात्रा गर्दाको जोखिम? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। कतिसम्म भिराला पहाडहरूमा कति मिटरसम्म चौडा सडक निर्माण गर्न सकिन्छ भन्ने कुराको निश्चित मापदण्ड हुन्छ। त्यसमा पनि सडक बनाउने पहाडको चट्टान कतिसम्म बलियो छ भन्ने मापदण्ड पनि हुन्छ। यी दुवै मापदण्डको गहिराई अध्ययन गरेर 2035 सालमा चीन सरकारले मुगलिङ नारायणगढ सडक निर्माण गरेको हो। विस्तार नगरिदासम्म यो सडकमा पहिरोले खासै दुःख दिएको थिएन। तर जब मापदण्ड र क्षमता विपरीत सडक फराकिलो बनाइयो तब पहिरोले दुःख दिन थालेको छ। सडक विस्तारका लागि ऋण दिने संस्था हो विश्व बैंक। तर विश्व बैंकले सडक विस्तार हुनुभन्दा अघि यस क्षेत्रको अध्ययन गरेन। विस्तारपछि जब पहिरोले दुःख दिन थाल्यो त्यसपछि मात्रै विश्व बैंकले पहिरोको सम्भावनाबारे अध्ययन गरेको छ। विश्व बैंकको पहिरो विज्ञ सहितको प्राविधिक टोलीले यसअघि 2 पटक गरेको अध्ययनमा मौरी खोला माथिको एकापट्टिको डाँडाको भाग नै झर्न सक्ने जोखिम औलाएको छ। सो ठाउँमा 25,000 घना मिटर हाराहारीमा पहिरो खस्न सक्ने विज्ञ टोलीको अनुमान छ। पहिरो कति बेला खस्छ थाहा नहुने भएकाले बर्खामा यस सडकमा यात्रा गर्दा निकै जोखिमपूर्ण देखिएको छ। गत वर्ष ड्रोन उडाएर अध्ययन गर्दै गर्दा 300 मिटरभन्दा अग्लो डाँडा देखिएको थियो। डाँडा माथि बाटो खन्ने गरिएकाले पनि पहिरोको जोखिम बढ्दै गएको विश्लेषण गरिएको छ। सोही क्षेत्रमा सन् 2003मा जाइकाले पहिरो रोक्ने काम गरेको थियो। सो सडक खण्डमा पहिरोको समयमा काम गर्नुभएका इन्जिनियर शिव खनालका अनुसार भूगर्भविदले गरेको अध्ययनको नतिजा निकै डरलाग्दो छ। यो क्षेत्रको झण्डै 700 मिटर लम्बाइ क्षेत्र पहिरो संरचना बनेकाले चलायमान छन्। त्यसैकारण जुनसुकै बेला पहिरो खस्न सक्ने विज्ञहरूले आकलन गरेका छन्। सो सडक खण्डको 4 किलो र 18 किलोमा पनि पहिरोको उच्च जोखिम देखिएको छ। इच्छा कामना गाउँपालिका 5 स्थित 3 नम्बर पुलमा पनि पछिल्लो केही दिन यता पहिरोले दुःख दिइरहेको छ। गत शनिबार दिउँसो 1 बजेबाट नाम्ची पुलमा पहिरो खसेर सडक अवरुद्ध भयो। विगत 3 वर्ष यता बर्सातको समयमा मौरी खोलामा पटक पटक पहिरो खसेर सडक अवरुद्ध हुँदै आएको छ। डिभिजन सडक कार्यालय चितवनले बर्सातको समयमा सो ठाउँमा जुनसुकै समय पहिरो खस्न सक्ने भएकाले असार 2 गतेबाट एक्साभेटर तयारी अवस्थामा राखेको छ। कार्यालयका प्रमुख डिभिजन इन्जिनियर रमेश कुमार पौडेलका अनुसार विगत वर्ष अहिलेको अवस्था र अध्ययनलाई हेर्दा सो स्थानमा पहिरोको जोखिम उच्च छ। सेतीदोभान र सिमलतामा पनि पहिरोको जोखिम छ। सडक खण्डमा 15वटा नयाँ पुल बन्दै गरेको ठाउँमध्ये भित्तो काटिएको ठाउँमा पहिरो खस्न सक्ने भएकाले सावधानी अपनाइएको छ। यो सडकका अन्य क्षेत्रमा सानातिना पहिरो खस्ने क्रम जारी छ। डिभिजन सडक कार्यालयका इन्जिनियर सागर कार्कीका अनुसार 3 नम्बर पुलसँगै नारायणगढबाट मुगलिनतर्फ 14 किलोमिटर, 15 किलोमिटर र 16 किलोमिटरमा पहिरोको जोखिम छ। 17 किलोमिटरमा यसपटक पहिरो खसेको छ। 18 किलोमिटरमा गत वर्ष चाहिँ यस वर्ष पनि पहिरोको जोखिम देखिएको छ। 20 किलोमिटर अर्थात् सेती दोभान 21.4 किलोमिटर मौरी पुल पहिरोको जोखिममा छ। 23 किलोमिटरको सिमल तालमा पनि पुलका लागि भित्तो काटिएकाले पहिरोको जोखिम देखिएको छ। गत वर्ष पहिरो नखसेको 31.5 किलोमिटरको चोर खोलामा यस वर्ष पहिरो खसेको छ। 32.4 किलोमिटरको नाम्सी पुल नजिकै गत वर्ष चाहिँ यस वर्ष पनि पहिरो खसेको छ। 32.8 किलोमिटरको काली खोला र 23.8 को तुइन खोलामा पनि पहिरोको जोखिम छ। फेरि दुःख दिन थाल्यो मुगलिङ नारायणगढ सडकले। बर्खा लागेसँगै निरन्तर पहिरो। हजारौं यात्रुहरू बिचल्लीमा, किन खोजिएन विकल्प?
नीति निर्माण तहमा रहनेहरू हदैसम्म गैर जिम्मेवार। सडक अवरोध विशेष द न्यूज रिभ्यू। बर्खाका बेला रातिको समयमा सकेसम्म यात्रा नगर्न सरकारले आग्रह गरेको छ, तर वैकल्पिक व्यवस्था छैन। नारायणघाटबाट काठमाडौँ जानका लागि अर्को वैकल्पिक सडक छैन। भारतबाट काठमाडौँ आउने सबै सवारी तथा मालवाहक साधनहरूका लागि अर्को विकल्प छैन। नेपालका 77 मध्ये करिब 65 जिल्लाका लागि पनि काठमाडौँ आवत जावत गर्ने पृथ्वी राजमार्ग र मुगलिङ नारायणगढ सडक बाहेक अर्को विकल्प छैन। 2035 सालमा छिमेकी मित्र राष्ट्र चीनको सहयोगमा निर्माण भएको यो सडक खण्डलाई 2 लेन फराकिलो बनाउने काम 5 वर्ष लगाएर केही वर्ष अघि सम्पन्न भएको थियो। त्यो बेला पनि सडक सुचारू नहुँदा यात्रुले ठूलै शास्ति पाएका थिए। सडक विस्तारको काम सम्पन्न भए लगत्तै 1 अर्ब 25 करोड रुपियाँको लागतमा विश्व ब्याङ्कसँग ऋण लिएर पुल निर्माणको काम भइरहेको छ। संघीय राजधानी काठमाडौँ उपत्यका तथा गण्डकी प्रदेशको राजधानी पोखरा उपत्यकालाई तराईसँग जोड्नका लागि एकमात्रै भरपर्दो राजमार्ग हो। त्यसैले यो राजमार्गलाई 2 लेन फराकिलो बनाउनु अपरिहार्य थियो। तर विस्तारका नाममा धेरै समयसम्म यात्रुलाई दुःख दिनु राम्रो होइन। पहिलो कुरा त यसअघि 2 वर्षभित्र विस्तारको काम सक्ने भनिएकोमा 5 वर्ष लगाइयो। विस्तारको काम र पुल निर्माणको काम सँगसँगै सुरु गरिएको भए यसपटक यात्रुहरूको शास्ति पाउनुपर्ने थिएन। तर यो वर्षको हिउँदमा पनि दैनिक 4 घण्टाका दरले 1 महिनासम्मका लागि सडक बन्द गरियो। 4 घण्टा सडक बन्द हुँदा हजारौं सवारी साधन रोकिने भएकाले सडक जामको शास्ति कल्पना भन्दा पनि बाहिर थियो। सडक बन्द रहने समयमा वैकल्पिक राजमार्ग प्रयोग गर्न पाउने अवस्था बनेको भए यात्रुलाई यस्तो शास्ति हुने थिएन। सकेसम्म वैकल्पिक राजमार्ग प्रयोग गर्नेतर्फ यात्रुहरू पनि सजग रहनुपर्छ भन्ने सुझाव नराम्रो छैन। तर काठमाडौँ तथा पोखराबाट तराई जाने आउने ठूला सवारी साधनका लागि भरपर्दो वैकल्पिक राजमार्ग छैनन्। अत्यन्त व्यस्त गन्तव्यमा वैकल्पिक सडक निर्माण नगर्नु भनेको सरकारमा रहेका नीति निर्माताहरूको हदैसम्मको अदूरदर्शिता हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। वैकल्पिक राजमार्ग बनाएर मात्रै मुगलिन नारायणगढ खण्ड तथा पृथ्वी राजमार्ग जस्ता व्यस्त सडकको विस्तार तथा मर्मतको काम थालनी गरिनु पर्थ्यो। 3 वर्ष अघि नै यस्तो आवश्यकता महसुस गरिएको पनि थियो। मुगलिन नारायणगढ सडक खण्डको हकमा वैकल्पिक राजमार्गको व्यवस्था गर्न कठिन थिएन। तनहुको राजधानी दमौलीबाट सेती नदीको किनार त्रिशुली नदीको घुमाउने घाटसम्म वैकल्पिक सडक बनिसकेको छ। त्रिशुली नदीमाथि घुमाउने घाटको पुल निर्माण पनि सम्पन्न हुनै लागेको छ। यो वैकल्पिक सडक तथा पुल निर्माणको काम छिटो सम्पन्न गरिएको भए यात्रुले शास्ति पाउनुपर्ने अवस्था थिएन, अथवा थोरै समयका लागि मात्रै सवारी आवागमन निषेध गरे पुग्ने अवस्था थियो। यस्ता महत्त्वपूर्ण र अत्यन्त व्यस्त सडकको मर्मत तथा पुनर्निर्माण गर्नुअघि वैकल्पिक व्यवस्था गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। अहिले पृथ्वी राजमार्ग विस्तारको काम अघि बढिरहेको छ। मुगलिनदेखि पोखरासम्म विस्तारको काम आधा-आधी भइसकेको छ। काठमाडौँदेखि मुगलिनसम्म विस्तारको काम सुरु हुनै लागेको छ। काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको काम सम्पन्न गरेर मात्रै र मध्यपहाडी लोकमार्गको काठमाडौँ पोखरा खण्ड निर्माण सम्पन्न गरेर मात्रै पृथ्वी राजमार्गको काठमाडौँ मुगलिन खण्ड विस्तारको काम थालनी गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्ने थियो। फेरि दुःख दिन थाल्यो मुगलिन नारायणगढ सडकले। बर्खा लागेसँगै निरन्तर पहिरो। हजारौं यात्रुहरू बिचल्लीमा, किन खोजिएन विकल्प? नीति निर्माण तहमा रहनेहरू हदैसम्म गैर जिम्मेवार। सडक अवरोध विशेष द न्यूज रिभ्यू। हाम्रो मुलुकका नीति निर्माताहरू कति अदूरदर्शी र भ्रष्ट छन् भन्ने कुराको उदाहरण खोज्न टाढा जानु पर्दैन। मुगलिङ नारायणगढ सडक र पृथ्वी राजमार्ग विस्तारका क्रममा अपनाइएको रवैया हेरे हुन्छ। देशकै सर्वाधिक व्यस्त मानिने यो सडकमा बर्खायामका बेला प्राय जसो सडक सङ्कट आउने गर्छ। त्यसमाथि पनि केही महिनादेखि पृथ्वी राजमार्गको मुगलिङ पोखरा खण्डको सडक फराकिलो बनाउने काम भइरहेको छ। यसका लागि राति करिब 5 घण्टा सवारी आवागमनमा निषेध गरिएको छ, जसका कारण अरू समयमा सवारी चाप बढेको छ। सडक विस्तारको काम दिउँसो समेत भएका कारण कुनै कुनै बेला सवारी साधन रोकिने अवस्था छ। 2 वर्षभित्र विस्तारको काम सक्ने भनिएको छ, तर काम अत्यन्त धीमा गतिले अघि बढिरहेको छ।
यही रफ्तारमा काम हुने हो भने 5 वर्षभित्र पनि सम्पन्न नहुने स्थानीय बासिन्दा बताउँछन्। केही वर्ष अघि मुगलिन नारायणगढ सडक विस्तारका क्रममा पनि यात्रुहरूले यसरी नै शास्ति पाएका थिए। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएकोमा 6 वर्ष लागेको थियो। पुलहरूको निर्माणको काम सम्पन्न हुन भने अझै बाँकी छ। 50 वर्ष अघि निर्माण गरिएको पृथ्वी राजमार्गले यति बेलाको सवारी साधनको चाप धान्न नसक्नु स्वाभाविकै हो, किनकि त्यति बेला 1 महिना जति सवारी साधन चल्थे। अहिले 1 दिनमै त्योभन्दा बढी सवारी साधन चल्न थालेका छन्। त्यसैले विस्तार अनिवार्य थियो, तर वैकल्पिक व्यवस्था नगरी विस्तारको काम थाल्दा यात्रुहरूलाई ठूलो मर्का पर्छ भन्ने पाठ मुगलिन नारायणगढ सडक खण्डबाट सिक्नुपर्ने थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हाम्रा नीति निर्माताहरूले पाठ सिक्न नसकेका हुन् कि भ्रष्टाचारमै लिप्त भएका हुन् भन्ने सन्दर्भमा छोटो चर्चा। मुगलिन नारायणगढ सडक विस्तारको काम थाल्दा वैकल्पिक व्यवस्था सहज थिएन। सवारी रोकेर सडक विस्तारको काम गर्नु त्यति बेलाको बाध्यता थियो। तर पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड गर्नुभन्दा अघि वैकल्पिक व्यवस्था गर्न सकिने प्रचुर सम्भावना थिए। एउटा मात्र होइन, 2-2वटा विकल्प थिए। साबिकको मुख्य राजमार्ग भन्दा पनि अझ छोटो र भरपर्दो विकल्प थियो, तर वास्ता गरिएन। सडक विस्तारको काम अझै 4 वर्ष जारी रहने सङ्केत देखिएका कारण विकल्पको व्यवस्था गर्न कति पनि ढिलाइ गर्नुहुन तनहुँको जिल्ला सदरमुकाम दमोलीबाट दक्षिणतर्फ सेती नदीको किनारै किनार त्रिशुली नदीको घुमाउने घाटसम्म बुद्धिसिंह मार्ग चालु हालतमा छ। घुमाउने घाटबाट बेली ब्रिज निर्माण गर्ने हो भने साबिकको मुख्य राजमार्गभन्दा निकै छोटो विकल्प तयार हुन्छ। यसैगरी पोखराको सिसुवाबाट लमजुङको 2 पिप्ले हुँदै दमोलीसम्म अर्को विकल्प छ। यो सडक सामान्य घुम्तीहरूमा सुधार गरिदिए मात्रै पुग्छ। यो विकल्प पनि मुख्य राजमार्गभन्दा खासै लामो छैन। आबु खैरेनीबाट गोर्खा लमजुङ हुँदै पोखरा पुग्ने तेस्रो विकल्प पनि छ। सामान्य मर्मत गरेर यो सडकलाई राष्ट्रिय राजमार्गका रूपमा सञ्चालन गर्न सकिने अवस्था छ, तर सम्बन्धित निकायको ध्यान गएको छैन। यसैगरी पृथ्वी राजमार्गको थानकोट मुगलिन सडक विस्तारको तयारी पनि अन्तिम चरणमा पुगेको समाचार आएको छ। यो खण्ड पनि विकल्पको व्यवस्था नगरी विस्तार गर्न लागि हो। पहिलो कुरा त काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको काम अब 3 वर्षपछि सम्पन्न हुँदैछ। फास्ट ट्र्याक सुचारू भएपछि मात्रै थानकोट मुगलिन सडक विस्तारको काम गर्नु उपयुक्त हुन्छ भन्ने चेतना हाम्रो मुलुकका नीति निर्माण तहमा रहनेहरूको दिमागमा आएको देखिँदैन। दोस्रो कुरा, त्रिशुली नदीको दायाँ किनारै किनार स्थानीय स्तरमा सडकको ट्र्याक खोलिसकेको छ। यो ट्र्याकलाई 2 लेनको भरपर्दो सडकमा रूपान्तरण गर्ने हो भने पृथ्वी राजमार्गको गल्छी मुगलिन सडक खण्ड विस्तार गर्न जरुरी नै छैन। तर भ्रष्टाचार गर्नकै लागि विदेशीसँग ऋण लिन पल्केका हाम्रा देशका नीति निर्माताहरूले मुलुकको आवश्यकतालाई भन्दा पनि आफ्नो स्वार्थलाई प्राथमिकतामा राख्ने गरेको देखिन्छ। फेरि दुःख दिन थाल्यो मुगलिन नारायणगढ सडकले। बर्खा लागेसँगै निरन्तर पहिरो। हजारौं यात्रुहरू बिचल्लीमा, किन खोजिएन विकल्प? नीति निर्माण तहमा रहनेहरू हदैसम्म गैर जिम्मेवार। सडक अवरोध विशेष, द न्यूज रिभ्यू। 2046 सालको परिवर्तन यता अन्य क्षेत्रको प्रगति खासै नभए पनि सडक यातायातको क्षेत्रमा भने सन्तोषजनक प्रगति भएको देखिन सकिन्छ। गाउँ गाउँमा सडक सञ्जाल पुग्नु राम्रो कुरा हो, तर सडक सञ्जालबाट जनताले अपेक्षित राहत पाउन सकेको अवस्था छैन। पछिल्लो समयमा जनताको आवश्यकतालाई भन्दा पनि भ्रष्ट कर्मचारी तथा ठेकेदारको लाभमा केन्द्रित रहेर सडक निर्माण तथा विस्तार आयोजना अघि बढाइएका छन्। ऋणदातादेखि कर्मचारी तन्त्र तथा ठेकेदारहरूसम्मको साँठगाँठ हुने गरेको छ। जहाँ धेरै कमिसन आउँछ त्यही पारिन्छन् योजनाहरू। उदाहरणका लागि मुगलिन नारायणगढको साबिकको सडक फराकिलो बनाउनुको सट्टा त्रिशुली पारी अर्को समानान्तर सडक बनाइएको भए न पहिरोको समस्या हुन्थ्यो न यात्रुले शास्ति पाउँथे, बरु त्रिशुली पारीको क्षेत्रमा बस्नेहरूलाई समेत थप लाभ हुन्थ्यो। पृथ्वी राजमार्गको काठमाडौँ मुगलिन सडक विस्तारमा पनि यस्तै अपराध गरिएको छ। जबकि साबिकको पृथ्वी राजमार्गको पारीपट्टि त्रिशुली नदीको किनारै किनार स्थानीय सरकारहरू समानान्तर सडकको ट्र्याक खोलिसकेका छन्। त्यही ट्र्याकलाई पिच गरिदिए आँप पनि झर्थ्यो, झटारो पनि खेर जाँदैनथ्यो। तर साबिकको पृथ्वी राजमार्ग फराकिलो बनाउने भन्दै फेरि भिरको पार्न थालिएको छ। भिरको पारिएपछि पहिरो त खस्ने नै भयो, पहिरो खसेपछि सडक अवरुद्ध हुने नै भयो। सडक अवरुद्ध भएपछि निजी क्षेत्रका विमान कम्पनी फस्टाउने नै भए। आफ्नो खल्ती भर्नका लागि देश र जनतालाई चुर्लुम्म डुबाउने हाम्रो देशका नीति निर्माताहरूको जति निन्दा गरे पनि थोरै हुन्छ।
दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। फेरि दुःख दिन थाल्यो मुगलिन नारायणगढ सडकले। बर्खा लागेसँगै निरन्तर पहिरो। हजारौं यात्रुहरू बिचल्लीमा, किन खोजिएन विकल्प? नीति निर्माण तहमा रहनेहरू हदैसम्म गैर जिम्मेवार। सडक अवरोध विशेष द न्युज रिभ्यू।